रमेश भाई यो पाली को दस को चाड़ कस्तो हुने हो त्यौहार को चाड़ कस्तो हुने हो राम्रो नै हुन्छ नि त्यौहार को चाड़ यो हाम्रो गोर्खाहरुको सबभन्दा ठूलो चाड़ हो जस्तै अक्षर वैशाख किन नहोस् हामीले यो सयपत्री माला लगाउनै पर्छ अब सेलरोटी खाइ हुन्छ मासु खाइ हुन्छ खसीको मासु खाइ हुन्छ भोलि पनि खेल्नु पर्छ दाजु ल भोलि पनि खेल्नु पर्छ ल सबैलाई ल हामी खेल्नु पर्छ भोलि पनि हामी खेल्न खानु पर्यो मजा आउँछ त्यति हाम्रो अब चावल खुबा दिन को चाड़ मना उल्लास मनमा सँगाले सयपत्री को माला गुथेको हर घर को आँगनैमा दियो कलश छेता पुजेको जसले हाम्रो संस्कृति को छुट्टै आफ्नो सान सजेको नाच्दै गाउँदै आयो चाड मनाउँदै आयो गीत जनाउँदै आयो हामी पुर्खाको रीत जनाउँदै गोर्खाको शान बढाउँदै वर्ष दिनको चाड मनाउँदै आयो गानी दुई दिन मेला फेरि भेट होला कि नहोला नची राखौ गाईमा राखौ सबै मिली मादले तालैमा
सबैलाई बिर्सी वर्ष दिन को चाडमा आज नाच्दै गाउँदै आयो चाड मनाउँदै आयो गीत जनाउँदै आयो हामी पुर्खाको रीत जनाउँदै पुर्खाको शान बढाउँदै वर्ष दिनको चाड मनाउँदै आयो हामी पुर्खाको रीत जनाउँदै पुर्खाको शान बढाउँदै वर्ष दिनको चाड मनाउँदै आयो जनाउँदै गोर्खाको शान बढाउँदै वर्ष दिनको चाड मनाउँदै उल्लास मनमा सँगाले सयपत्रीको माला गुथेको हरि घरको आँगनैमा दियो कलश छेता पुजेको जसले हाम्रो संस्कृतिको छुट्टै आफ्नो सानो सजेको नाच्दै गाउँदै आयो चाड मनाउँदै आयो गीत जनाउँदै आयो हामी पुर्खाको रीत जनाउँदै गोर्खाको शान बढाउँदै वर्ष दिनको चाड मनाउँदै आयो